नमस्कार, कान्तिपुर आजमा स्वागत छ। म सुरेश पौडेल। नेपाली राजनीतिको पर्याय नै बनेको छ चियापान। 2037 सालमा बीपी कोइरालाले राष्ट्रिय मेल मिलापको आधार बनाउने क्रममा थालेको चियापान अहिले राजनीतिक संस्कृति जस्तै बनेको छ। निश्चित एजेन्डा सहित हुने गरेको चियापान अब त औपचारिकताका लागि मात्र हुन थालेको छ। 4 दशक अघि सञ्चार सम्पर्क सहज नभएको अवस्थामा एउटा अवसर र सन्दर्भ पारेर मुलुकका हरेक क्षेत्रका अगुवाहरू एकै ठाउँमा भेला हुने अवसरको रूपमा हुने चियापान अब त सर्वसाधारणलाई दिगदारी दिने खालको भएको छ। प्रधानमन्त्रीको चियापानले मंगलबार बालुवाटार क्षेत्रमा यातायात आवागमन पूरै प्रभावित बनाएको थियो। न त्यो चियापानले कुनै राजनीतिक अर्थ र योगदान नै पुर्यायो, न त शान्ति र संविधानको मुद्दामा दलहरूलाई नजिक नै पुर्यायो। अझ त्यो चियापानमा त नेताहरूबीच कुराकानी हुने अवसर समेत जुरेन। बेकामको भीड मात्र भयो त्यहाँ। यस्तो स्थितिमा पनि चियापानको राजनीतिले निरन्तरता पाएकै छ। जे होस्, अर्थहीन भए पनि चिया संस्कृति मजासँग भित्रिएको छ नेपालमा। कमसेकम भेटघाटको त्यो अवसरको सदुपयोगै हुन सकेको भए पनि राम्रो हुन्थ्यो, तर भएन। आजका प्रस्तुतिहरू: चिया राजनीति, ठूला बडाकै लागि, र रासनको लडाकु। नेपालका राजनीतिक दल कुनै बहाना पायो कि चियापान गर्छन्। राजनीतिक सन्देश दिन गरिने भने पनि चियापान औपचारिक मात्रै बनेको छ। त्यसै गरी एकीकृत नेकपा माओवादीले आयोजना गरेको चियापानमा दलका नेताहरू त जुटे, तर त्यो पनि औपचारिक मात्रै बन्यो। हेमन्त कटुवालको छायाङ्कनमा बद्री गौतमको रिपोर्ट। यसरी मिलेका हातहरू राष्ट्रिय मुद्दामा पनि मिलेको भए सायद मुलुकले आजको अवस्था भोग्नु पर्दैन थियो। चियापानकै नाममा एकै स्थानमा जुटे पनि चिया राजनीतिले गतिरोध कम गर्न भने सकेको छैन। त्यसो त चियापानले गतिरोध अन्त गर्ने पनि होइन। त्यसकारण चियापान समस्या समाधानको कडी नभए पनि समस्या पनि त होइन। बिहिबार राजधानी काठमाडौँको भ्रिकुटी मण्डपमा निकै तामझाम देखिन्थ्यो। लाग्थ्यो कि यहाँ ठुलै मेला लागेको छ। राजनीतिक कूटनीतिक जे भने पनि यो चिया मेला नै थियो। विजयादशमी, दीपावली, नेपाल सम्वत र छठ पर्वको अवसरमा एकीकृत माओवादीले आयोजना गरेको चियापान कार्यक्रममा दलका नेता कार्यकर्ता मात्रै होइन, कूटनीतिज्ञ, सुरक्षा निकायका प्रमुख तथा व्यवसायीहरूको पनि जमघट देखिन्थ्यो। यो आइस ब्रेक गर्ने माध्यमसम्म त बन्न सक्थ्यो, तर त्यो पनि भएको छैन। त्यति हुँदाहुँदै पनि चियापानलाई सकारात्मक र उपलब्धिमूलक लिए दलका नेताहरूले। सबैलाई गेट टुगेदर गराउँछ र आपसमा बसेर छलफल गर्ने यो त राम्रो एउटा हो। अत्यन्त नै यसलाई मैले सकारात्मक रूपमा लिएको छु र यो कन्टिन्यू गर्नुपर्छ हामीहरूले। अब निश्चय पनि हेर्दाखेरि त यो औपचारिकताकै हो होइन, सामान्य औपचारिकै कुरा हो यहाँ। तर पनि चाहिँ के हो त भन्दाखेरि अब सामान्य भेटघाट, मतलब अब संजोग विसंजोग लगायतका एक आपसमा शुभकामना आदान प्रदान लगायतका जो विषयहरू हुने गर्दछन्, त्यसले पनि एउटा एक आपसमा परिचित हुँदै लैजाने, अन्तर्गुलित हुँदै लैजाने, मान्छेहरूको बिचमा एउटा क्लोजनेसलाई चाहिँ बढाउने कुरामा यसले एउटा भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ हो। पहिले जस्तो विशिष्ट राजनीतिक महत्त्व नभए पनि आपसी भाइचारा अभिवृद्धि र अन्तर पार्टी तुस हटाउनेदेखि निष्क्रिय कार्यकर्तालाई सक्रिय बनाउन समेतका लागि चियापान हुने गरेको छ। दलका नेताहरू एकै मञ्चमा बसेर चिया खाँदा पनि नेपाली राजनीतिले कहीँ कोल्टे नै फेर्छ कि जस्तो अपेक्षा पनि गरिन्छ। तर चियापानले नै दलहरू बीचका असहमतिलाई टुङ्गै हाल्छ भन्ने पनि होइन। चियापानहरू आफैमा समस्याको समाधान होइनन्, तर यी समस्याको पाटा पनि होइनन्। यो पार्ट अफ द सल्युसन चाहिँ बन्न सक्छ। यसले हाम्रो संवाद गर्ने, एकअर्कालाई अझै नजिकबाट एकअर्काप्रति सम्मान व्यक्त गर्दै असहमति राख्ने त्यो संस्कृतिको यसलाई बढाउन पनि सक्छ भन्ने ठान्छु। त्यो राजनीतिक रूपले पनि विभिन्न वैचारिक भिन्नता भएका पार्टीहरू, नेताहरू
या विभिन्न क्षेत्रका व्यक्तित्वहरू एउटै मञ्चमा आउने एउटा अवसरको रूपमा यो चाहिँ स्थापित हुँदै गएको छ। त्यसैले हामीले पनि त्यही रूपमा लिएका छौँ। चियापान समस्या हलको एउटा गतिलो माध्यम बन्न सक्थ्यो यदि राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्ने हो भने, तर त्यो हुन सकेको छैन। केवल कुनै चाड पर्व र संस्कृतिलाई दलहरूले महत्त्व दिन्छन् भन्ने मात्रै सन्देश दिनु हुँदैन चियापानले। पहिलो कुरा चाहिँ के भने चियापान एउटा चाहिँ बहाना के हो भने यो चाड पर्वलाई हामी मान्छौँ भन्ने बहाना पनि हो भने होइन। र अर्को कुरा चाहिँ चियापानको बहानामा कतिपय अप्ठ्यारा कुराहरूलाई त्यसलाई अलिक सजिलोपन गर्नको लागि पनि यसले केही मद्दत पुर्याउन सक्छ भन्ने हो। तर अब भइरहेको छैन, आफ्नो ठाउँमा छ। तर यो गर्दाखेरि त्यसले नराम्रो पक्ष त छैन, राम्रै पक्ष हुन्छ र अझ बढी सुमधुर सम्बन्ध कायम गर्नलाई यसले अझ बढी मद्दत पुर्याउन चाहिँ सक्छ। गिरिजा प्रसाद कोइरालाको निधन भएकै वर्ष भएकोले नेपाली कांग्रेसले यो वर्ष चियापान आयोजना गरेन भने प्रधानमन्त्री माधव कुमार नेपालले केही दिन अघि नै चियापानको आयोजना गर्नु भएको थियो। दशैंको कोजाग्रत पूर्णिमाको दिन एमाले पनि चियापान गरिसकेको छ। राष्ट्रिय मेलमिलापको नीति लिएर भारत प्रवासबाट फर्केपछि कांग्रेस नेता बीपी कोइरालाले दशैंमा कोजाग्रत पूर्णिमाका दिन चियापान राख्नु भएको थियो। त्यो चियापानको मकसद थियो राजनीतिक सहिष्णुता र सद्भाव कायम गराउनु। पार्टीमा आफू बलियो हुनेदेखि खिचलो मिलाउन समेतका लागि चिया कूटनीति अपनाइएको हुन्छ। 33 सालदेखि कांग्रेसले सुरु गरेको चियापानको राजनीतिलाई 51 सालदेखि एमाले पनि सुरु गर्यो। चियापानमा निकै भाइचाराको प्रदर्शन गर्छन् दलका नेताहरूले, तर त्यो भाइचारालाई मुलुकका समस्या समाधानमा पनि देखाइदिएको भए निकै फलदायी बन्न सक्ने थियो। अन्यथा यो चियापान केवल औपचारिकतामा मात्रै सीमित हुनेछ। आखिर चियापान गरेर दलका नेताहरू एकै मञ्चमा जम्मा त भए, चियाबाट सुरु भएको दलका नेताहरूको गम्भीरता राष्ट्रिय सहमतिमा गएर टुङ्गिएमा अवश्य पनि मुलुकले निकास पाउने थियो र चियापानको पनि इज्जत रहने थियो। कान्तिपुर आजमा हामी एकैछिनपछि आउनेछौँ, कृपया हामी सँगै रहनुहोला। स्वागत। कान्तिपुर टेलिभिजनमा अहिले तपाईँ कार्यक्रम कान्तिपुर आजका साथमा हुनुहुन्छ। ठूला बडा मानिसहरू विभिन्न कार्यक्रममा सरिक हुन्छन्। उनीहरूको आगमन भन्दा अगावै टुटे फुटेका र बिग्रिएका भौतिक निर्माण कार्यहरू सुरु गर्न भ्याइ नभ्याइ हुन्छ। अरू बेला आँखामा पट्टी बाँधेर बस्नेहरू पनि ठूला बडाका स्वागतका लागि विभिन्न सरसफाई र निर्माण कार्यमा तल्लीन हुन्छन्। यस्तै भएको छ पशुपति गौरीघाट क्षेत्रमा। मुरारी घिमिरेको छायाङ्कनमा श्रद्धा अर्यालको रिपोर्ट। रीतिरिवाज र परम्परा नेपाली समाजका अभिन्न अंग हुन्। ठूला चाडपर्वहरू दशैं र तिहारको विदाई सँगसँगै तराईवासीको महत्वपूर्ण पर्व छठ सुरु भएको छ। पहिले तराईमा मैथेरी समुदायमा मात्र छठ मनाइने गरेको भए पनि हाल उपत्यकामा बसोबास गर्ने मधेसी समुदायले राजधानीमै छठ पर्व मनाउन थालेका छन्। यो पर्व नदी र पोखरीको किनारमा उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइन्छ। त्यसका लागि उपत्यकाका नदी तथा पोखरी किनारमा सर सफाई तथा पूर्व तयारी भइरहेको छ। यो बिजुली बत्ती पनि तयार भइसकेको छ, घाट पनि तयार भइसकेको छ, टेन्ट हाउस पनि तयार भइसकेको छ। यो खर्च सबै आम जनतालाई जोलाई निम्ता दिने, जोलाई मान्छेले जति पनि व्रत गर्ने मान्छे आम मान्छे जनता जुन हुन्छ त्यो सहयोग गरे भने कसैले 1000 दिन्छ, कसैले 2000 दिन्छ, कसैले 5000 दिन्छ, कसैले 50 दिन्छ, कसैले 200 दिन्छ, कसैले 400 दिन्छ। जति उसको इच्छा छ त्यति पैसा दिए पनि हुन्छ। मूर्तिको लागि पनि हामीले अब भोलि मूर्ति अब स्टेज तयार भएपछि ल्याएर राख्छौँ। अब मेन काम चाहिँ हामीले अब त्यो बस्ने ठाउँ र सरसफाइको काम अहिले जुन लास्ट मोमेन्टमा गर्नुपर्ने त्यसमा हामी लागिरहेछौँ।
22 वर्ष अघि थापाथलीको बागमती नदी छेउमा परम्परागत रूपले सुरु भएको छठ पूजा अहिले उपत्यकाका 9 भन्दा बढी स्थानमा मनाइने गरिन्छ। उपत्यकामा हाल रानीपोखरी, गौरीघाटको गुहेश्वरी मन्दिर, मनोहरा नदी, शोभा भगवतीको छेउ विष्णुमती किनारमा मनाइने गरिएको छ। रानीपोखरीमा 3 वर्ष यता व्यवस्थित रूपले छठ पर्व मनाउन लागि हो। गत वर्ष मात्र बिहानदेखि साँझसम्म रानीपोखरीमा मात्र करिब 1 लाख दर्शनार्थीको भिड लागेको थियो। छठको अवसरमा रानीपोखरीमा राजनीतिक दलका नेताहरू समेत सहभागी हुने गरेका छन्। राजधानीको मुटुमा रहेको रानीपोखरी यति बेला दुलही झैं सिंगारिएको छ। चन्दा संकलन गरी यहाँ घाटहरू सजाइएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि छठ पर्वको अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादव गुहेश्वरी र रानीपोखरीमा हुने छठ कार्यक्रममा सहभागी हुने तय भएको छ। राष्ट्रपति छठ पूजामा आउने भएपछि गौरीघाट जाने यो बाटोको मुहार नै फेरिएको छ। वर्षायाममा हिलाममै हुने यो सडक यति बेला मर्मत गरिँदैछ। सशस्त्रका यी जवानहरूले समेत बागमती नदी सफा गरेको कारण पनि छठमा राष्ट्रपतिको आगमन हुने कार्यक्रम हुनु नै हो। मलाई के लाग्छ भने अब बर्खापछि यो चाडपर्व चाहिँ सुरु हुने भएको हुनाले खास गरेर छठ पर्व त्यो रोड मर्मत गर्नको लागि एउटा राइट सिजन पनि हो। बर्खामा गर्नुहुन्छ छिटो बिग्रिन्छ, अब अहिले सुक्खा मौसममा गरेपछि अलि लामो समयसम्म हुन्छ कि र साथसाथै मर्मत पनि हुने, यतातिर चाडपर्वलाई पनि सहयोग हुने। अब अरू राष्ट्रपतिजीको आदि इत्यादि कुराहरू आफ्नो ठाउँमा छँदैछ। यदि यसरी नै विकास निर्माण कार्य हुन्छ भने त यस्ता चाडपर्वहरू दिनहुँ आइरहे पनि हुन्थ्यो। वर्षौं नबनेका भौतिक निर्माण कार्यहरू त बन्थे होलान्। छठ पर्वकै लागि राजधानीका विभिन्न पोखरी, तलाउ, नदी किनारहरू यति बेला सजाइएका छन्। सरसफाई जनताका लागि भए सर्वसाधारणले राज्य जिम्मेवार भएको महसुस गर्न सक्थे, तर त्यसो हुन सकेको छैन। जे होस्, कुनै बहानामा थोरै भए पनि सरसफाई भएको छ र त्यो भने सकारात्मक नै हो। लागौं अर्को प्रसङ्गतर्फ। बेला बेलामा विवादमा परिरहने नेपाल प्रहरी यस पटक पनि रासन ठेक्काको विवादमा मुछिएको सर्वविदितै छ। तर हालै प्रहरी मुख्यालयले ठेक्का सम्बन्धी निर्णय तत्काललाई रोक्ने निर्णय गरेपछि अनियमिततामा अलिकति भए पनि सुधार आउने संकेत मिलेको छ। तर पनि पूर्ण रूपमा यो समस्या सुल्झिने कुरामा भने शंकै छ। सुशील बानियाको छायाङ्कनमा उमेश निरौलाको रिपोर्ट। प्रहरीको राशन ठेक्का प्रकरणले मुख्यालयलाई पनि झकझकाएको छ। प्रहरीको राशनको ठेक्का सम्बन्धी अन्तिम निर्णय नगर्न प्रहरी मुख्यालयले मातहतका कार्यालयलाई निर्देशन दिएको छ। राशन ठेक्का प्रकरणले देशव्यापी चर्चा पायो भने सञ्चार माध्यमले पनि प्रहरी राशन ठेक्का प्रकरणका अनियमितता उजागर गरे। प्रहरी राशन ठेक्काको यो प्रकरण नयाँ भने होइन। यसअघि पनि यस्ता अनियमितताले खुब चर्चा पाउने गरेको थियो। स्वयं केही वर्ष अघि विद्रोहमा उत्रेका प्रहरीहरूले पनि राशनमा लापरवाही भएको दाबी गरेका थिए। पछिल्लो समयमा खोलिएको टेन्डर निष्पक्ष नभएको भन्दै विभिन्न ठेकेदार कम्पनीले कार्तिक 9 गते विभिन्न निकायमा उजुरी समेत दिएका थिए। प्रहरी मुख्यालयले यसपालि राशन ठेक्का प्रकरण